खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। नमस्कार आइसिए दूर शिक्षामा यहाँहरूलाई स्वागत छ। रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई आइसिए दूर शिक्षालाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए र आइसिए दूर शिक्षामा हामी शिक्षाका बारेमा कुरा त गर्छौँ, तर ओपन युनिभर्सिटीको माध्यमबाट, खुला विश्वविद्यालयको माध्यमबाट यदि यसका बारेमा हामी कुराकानी गर्छौँ र यसबाट लिन सकिने फाइदाका बारेमा कुराकानी गर्छौँ। आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ र जर्मन एम्बेसीसँगै एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका 2 ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आइसिएका विभिन्न कोर्सेस। आइसिए दूर शिक्षामा हामीले खुला विश्वविद्यालयको माध्यमबाट भनेको आइसिएको माध्यमबाट नेपालमा कसरी आफूलाई आवश्यक पर्ने आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर आफ्नो पढाइ लेखाइलाई अगाडि बढाउन सकिन्छ र आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अझ अगाडि बढ्न सकिन्छ भनेर कुराकानी गर्छौँ। तर अवस्था के भने रेगुलर युनिभर्सिटी, रेगुलर कलेजेसहरू त छन् नै हामी कहाँ जताततै, तर यो ओपन युनिभर्सिटीले तपाईँलाई अझ खास अवस्थामा सहयोग गर्न सक्छ। जस्तै तपाईँ काठमाडौँमै हुनुहुन्छ, यहीँभित्रै, तर कामको व्यस्तताको कारणले गर्दा हरेक दिन कलेज जान तपाईँसँग समय छैन, मिल्दैन भने त्यस्तो अवस्थामा निश्चित दिन मात्रै कलेज जाँदा वा नजाँदा पनि तपाईँलाई आफूलाई आवश्यक पर्ने वा आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर तपाईँले आफ्नो पढाइ लेखाइलाई भने अगाडि बढाउन मिल्छ। तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, कुनै पनि कारणले गर्दा काठमाडौँ आउन मिल्दैन र पढाइ लेखाइलाई अब बिचैमा रोक्नु पर्यो कि जस्तो लागेको छ भने ती दिन पनि गए तपाईँलाई आइसिएले सहयोग गर्न सक्छ र तपाईँको पढाइ लेखाइलाई तपाईँले निरन्तर अगाडि बढाउन मिल्छ। देशभन्दा बाहिर झन्डै करोड आसपास नेपाली देशभन्दा बाहिर हुनुहुन्छ। सबैको अवस्था राम्रै नै छ भन्न सकिँदैन। कतिपय अवस्थामा हामी बाध्यताको कारणले गर्दा, घर व्यवहारको, आफ्नो अनेक बाध्यताका कारणले गर्दाखेरि पनि देशभन्दा बाहिर बस्ने नेपालीहरू छौँ। तपाईँ पनि त्यसैमा पर्नुहुन्छ र पढ्ने लेख्ने चाहना थियो तर नेपालमा बस्न नसकेको कारणले गर्दा, मेरो आफ्नो पारिवारिक बाध्यताको कारणले गर्दा देशभन्दा बाहिर आइपुगेँ भने जस्तो लाग्छ भने तपाईँ जहाँ हुनुहुन्छ काम वा अरू कुनै सिलसिलामा तपाईँ त्यहीँ बसी पनि आफूलाई मनपर्ने कुनै एउटा कोर्स वा आफूलाई आवश्यक पर्ने तपाईँलाई पढ्न मन लागेको कुनै पनि कोर्स जुन आइसिएमा छ त्यस्ता कोर्सलाई त्यहीँबाटै एडमिसन गरेर पनि तपाईँले पढाइ लेखाइलाई अगाडि बढाउन मिल्छ। अब झट्ट पहिलोपल्ट सुन्दाखेरि त यो सबै कुरा अचम्म लाग्छ, तर यस्तो सम्भव छ। लामो समयदेखि आइसिएले आफ्ना सयौँ विद्यार्थीलाई यसरी व्यक्तिगत जीवन र व्यावसायिक जीवनमा अगाडि बढ्नको लागि शिक्षाबाट सहयोग गर्दै आएको छ। काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए, जर्मन एम्बेसीसँगै 4445540 यो आइसिएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा गएर पनि तपाईँले आइसिएको गतिविधिको बारेमा र विभिन्न कोर्सेसको बारेमा सजिलै जानकारी लिन सक्नुहुन्छ। र आज रेडियो कान्तिपुरको स्टुडियोमा हामी प्रत्यक्ष बोलिराखेका छौँ, यहाँहरूले हामीलाई सुनिराख्नु भएको छ र यो प्रोग्राम, यो कार्यक्रम रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेज जुन भेरिफाइड फेसबुक पेज हो त्यहाँबाट पनि यसको अडियो लाइभ गइरहेछ। त्यसैले तपाईँले 2टा माध्यमबाट यदि तपाईँका पनि कुनै खालका जिज्ञासा छन् वा पढाइ लेखाइमा केही समस्या आइरहेछ वा यस्तो अवस्थामा छु म कसरी पढ्ने लेख्ने भन्ने जस्तो लाग्छ भने तपाईँका क्वेसन्स, तपाईँको क्वेरिज, तपाईँको प्रश्न, तपाईँका जिज्ञासा तपाईँले हामीलाई 2टा माध्यमबाट पठाइदिन मिल्यो। एउटा त छिटो एसएमएसबाट मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, तपाईँको प्रश्न, समस्या, जिज्ञासा के हो टाइप गर्नुहोस्, स्पेस दिएर पढाइ लेखाइसँग सम्बन्धित आफ्नो नाम ठेगाना पनि टाइप गर्नुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ, लिँदै जानेछौँ। अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ र त्यहीँ पनि तपाईँले लाइभ प्रोग्राम सुन्दै आफ्ना क्वेसन्स, क्वेरिज त्यहाँ कमेन्ट गरिदिनु भयो भने हामीसम्म आइपुग्छ। जसरी भर्खरै मगर एभीको क्वेसन हामीलाई आइपुगेको छ, तपाईँले पनि पठाउँदै गर्नुहोला र तपाईँको क्वेसन्स हामीसँग आउनेछन् र यहाँका क्वेसन्समा लाई आन्सर गर्नका लागि र कुराकानीको लागि र ओपन युनिभर्सिटी के हो यसको बारेमा अझ थप जानकारी दिनका लागि मसँग स्टुडियोमा एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए पद्मा केसी, पद्मा म्याम आज स्टुडियोमा हुनुहुन्छ र उहाँले नै हामीलाई यहाँहरूको क्वेसन्सको आन्सर दिनुहुनेछ। म्याम, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ।
रेडियो कान्तिपुरलाई पनि धेरै धेरै धन्यवाद। म्याम क्वेसन्स आउँदै जाँदाखेरि हामी लिँदै जान्छौँ, तर हरेकपल्ट हाम्रो मान्यता चाहिँ के छ भने हरेकपल्ट हामी अन एयर आउँदाखेरि हाम्रो श्रोता हरेकपल्टै नयाँ श्रोता पनि हामीसँग आउनुहुन्छ, जोडिनुहुन्छ, सुन्नुहुन्छ। यो ओपन युनिभर्सिटी के हो र यसबाट पढाइ लेखाइ कसरी सजिलो छ, सम्भव छ, छोटोमा अलिकति क्लियर गरिदिनु भयो भने त्यसपछि हामी क्वेसन्समा जान सजिलो हुन्थ्यो म्याम। ओपन युनिभर्सिटी अब इग्नो नै भनौँ न। अब इग्नो चाहिँ के भन्छ भन्दाखेरि हामीले इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटी जुन चाहिँ नि वर्ल्डकै लार्जेस्ट युनिभर्सिटी हो र यसलाई चाहिँ मेगा युनिभर्सिटी र पिपल्स युनिभर्सिटी पनि भनिन्छ। सो ओपन युनिभर्सिटी भन्ने बित्तिकै तपाईँलाई पढ्न लेख्न सजिलो हुने होइन, तपाईँले रेगुलर कलेजै गएर पढ्नुपर्ने बाध्यता नहुने र तपाईँले आफ्नै ठाउँबाट पढ्न सक्ने। ओपन भन्ने बित्तिकै तपाईँलाई एउटा फ्लेक्सिबिलिटी दिएको युनिभर्सिटीले, जस्तो तपाईँले अघि नै भन्नुभयो, कुनै हाम्रो यहाँको कुनै स्टुडेन्ट्सहरू जो कुनै विद्यार्थी भनौँ न काम गर्ने कोही मान्छेहरू हुनुहुन्छ, पिपल हुनुहुन्छ र उहाँहरू आफ्नो केही कारणले गर्दा बाध्यताले गर्दाखेरि रेगुलर यहाँ पढ्न नसकेर बाहिर जानु भएको छ भने उहाँहरूले फ्रम एनी पार्ट अफ द वर्ल्ड उहाँहरूले पढ्न सक्नुभयो। उहाँहरू रेगुलर कलेजै आउनुपर्छ भन्ने भएन। सो ओपन भन्ने बित्तिकै तपाईँको ओपन इन डिस्टेन्स होइन, ओपन इन डिस्टेन्स भन्ने बित्तिकै दूर शिक्षा जहाँ तपाईँ टाढा बसेर पनि पढ्न सक्नुभयो होइन, तपाईँलाई सजिलो भयो, तपाईँले आफ्नो करियरलाई अगाडि लग्न सक्नुभयो। आफ्नो पढ्ने इच्छा छ भने तपाईँले मार्नु सक्नु भएन होइन, तपाईँले आफ्नो स्टडीलाई फर्दर कन्टिन्यू गर्न सक्नुभयो होइन। सो ओपन एन्ड डिस्टेन्स लर्निङ भन्ने बित्तिकै तपाईँ टाढा बसेर पनि पढ्न सक्नुभयो र तपाईँले रेगुलर कलेजै जानुपर्छ भन्ने भएन होइन। सो त्यो कुरालाई भनौँ न ओपन एन्ड डिस्टेन्स लर्निङ भन्नुको अर्थ चाहिँ तपाईँले अहिलेको जमानामा आएर म कलेजै गएर पढ्नुपर्छ होइन, अब 4 वाल्सभित्र नै बसेर गर्नुपर्छ, एउटा डिसिप्लिनमै बसेर मैले पढ्नुपर्छ, नोट्स लिएरै गर्नुपर्छ भन्ने खालको होइन। अब यो मेनली ओपन एन्ड डिस्टेन्स लर्निङ खास कसलाई पनि एउटा टार्गेटेड हुन्छ भन्दाखेरि जो चाहिँ नि धेरैजना जब होल्डर्स हुनुहुन्छ होइन। अब रेगुलर पढ्ने त पढिहाल्नुहुन्छ, तर दोज हु आर जब होल्डर्स हुनुहुन्छ, जसले साइड बाई साइड काम गर्दै पनि हुनुहुन्छ, पढाइको पनि रिक्वायरमेन्ट छ उहाँहरूलाई होइन, सो काम पनि छोड्न सक्नुहुन्न भने चाहिँ मेनली ओपन एन्ड डिस्टेन्स लर्निङ चाहिँ उहाँहरूको लागि चाहिँ टार्गेटेड, अझ टार्गेटेड ग्रुप चाहिँ उहाँहरू हुनुहुन्छ। ओके, हामीसँग कोर्सेसहरू के छन् म्याम, यसलाई पनि जोड दिइहाल्नु? हजुर डेफिनेटली, हामीसँग अहिले इन टोटल चाहिँ 7 कोर्सेस इन अफर छ होइन। जस्तै कि अब ब्याचलर्समा BA प्रोग्राम भयो, BCom प्रोग्राम भयो र BCA कम्प्युटर एप्लिकेसन टेक्निकल प्रोग्राम भयो र त्यसै गरी मास्टर्समा MBA जुन इग्नोको पनि आफै एउटा प्रिमियम प्रोग्राम हो र हामीले नेपालमा पनि यसलाई प्रिमियम प्रोग्रामकै रूपमा लिन्छौँ होइन। र MEG मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस, MTTM मास्टर्स इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट र त्यसै गरी MCA मास्टर्स इन कम्प्युटर एप्लिकेसन। र यो भनेको BCAबाट पढ्नेहरूले पनि पढ्नुहुन्छ र जो नन टेक्निकल फिल्डबाट हुनुहुन्छ उहाँहरूले पनि पढ्न सक्नुहुन्छ। ओके, हजुर हजुर यति नै प्रोग्राम भनौँ न 7वटा अफरमा छ। ओके, यो जुलाई सेसनको लागि त एडमिसन्स पनि खुला छ के? कहिलेसम्म म्याम? जुलाई 15th। जुलाई 15 ओके, जनवरी र जुलाई दुईटा इन्टेक छ भनौँ न। इन्टेक छ र सायद हामीले अस्ति पनि कुरा गर्दाखेरि अहिले मैले भनेको थिएँ BA र BCom प्रोग्राम चाहिँ हाम्रो अहिले चेन्ज भएर आएको छ, सिलेबसहरू नै कम्प्लिटली चेन्ज भएको छ र यो प्रोग्राम पहिला इयरली थियो भने अहिले सेमेस्टर वाइज भएको छ होइन, इग्नोले नै सेमेस्टर वाइज गराएको छ र यो प्रोग्राम चाहिँ अफर फेरि जुलाईमा मात्रै छ। BA पनि BCom पनि। त्यसपछि यो त अपर्च्युनिटी भयो। जो अब इन्ट्रेस्टेड हुनुहुन्छ, जसले अब अहिले यही सेसनमा जोइन गर्छु भन्ने माइन्ड मेकअप गर्नु भएको छ भने जुलाईमै गर्ने इन्ट्रेस्ट राख्नुभयो हुन्छ BA र BCom, अर एल्स छुटिहाल्यो भने फेरि 2020 को जुलाई कुर्नु पर्ला। एक वर्षै जाने भयो। ओके, 444550 यो आइसिएको टेलिफोन नम्बर हो। यो पनि टिपिराख्नु होला। शनिबार पनि आइसिए खुला हुन्छ, ज्ञानेश्वरमा छ, जर्मन एमएससी सँगै। र तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने यो नम्बरमा तपाईँले अफिस आवरभित्र टेलिफोन गर्दा पनि भयो। तर अहिले नै म क्वेसन सोध्छु भने जस्तो लाग्छ भने दुईटा तरिका छ। SMS बाट पनि तपाईँले आफ्नो क्वेसन राख्न मिल्यो, सँगसँगै फेसबुक पेजमा गएर तपाईँले आफ्नो क्वेसन लेखिदिनु भयो भने पनि हामी यो क्वेसन म म्यामलाई, पद्मा म्यामलाई सोध्छु। एउटा त SMS बाट क्वेसन पठाउन चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, दूर शिक्षाको कोड हो यो, DSS स्पेस दिनुहोस्, तपाईँको क्वेसन के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र यो लिन्छौँ हामी। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्राम लाइभ भइरहेछ, अन एयर गइरहेछ, त्यहाँ सुन्दै आफ्नो क्वेसन्स यहाँले राखिदिनु भयो भने हामी यहाँका क्वेसन्स पनि लिँदै नै जानेछौँ। फटाफट क्वेसनतिर लागौँ। यहाँ हामीलाई फेसबुक पेजमा
किशोर राणाले के सोध्नु भएको छ भने मैले बिए कम्प्लिट गरेको टियुबाट अहिले काम गर्दैछु, कोरियामा छु, मैले पढ्नलाई के गर्नु पर्ला फर्दर भनेर सोध्नु भएको छ। फर्स्टली त उहाँको क्वेसनको लागि धेरै धेरै धन्यवाद होइन। बिए गर्नु भएको छ भने जस्तो मैले अघि मास्टर्समा जुन भने MBA, MTTM, MCA र MEG 4वटा प्रोग्राम अफरमा छ। अब उहाँको रिक्वायरमेन्ट केमा छ होइन, अब उहाँले होइन सिम्पली म MEG गर्छु भन्नुभयो भने पनि त्यो गर्न मिल्यो। जस्तै MBA नै गर्छु भन्नुभयो भने उहाँलाई मिनिमम 50% चाहिँ रिक्वायरमेन्ट हुन्छ। सो तपाईँले त्यहाँ बसिकन पनि हामीसँग यो 4वटा प्रोग्राम अफरमा छ होइन। हजुरको खास कुन इन्ट्रेस्ट हो तपाईँले एकचोटि फाइनलाइज गर्नुहोस् र डिटेलको लागि एकचोटि हामीसँग कन्ट्याक्ट गर्दा पनि भयो अफिसमा। तपाईँले पढ्नु त्यस्तो गाह्रो हुँदैन, तपाईँको बिहाफमा कुनै रिप्रेजेन्टेटिभहरू आएर एडमिसन गरिदिनु भयो हुन्छ होइन, र तपाईँ त्यहीँ बसेर पनि पढ्न सक्नुभयो। जस्तो स्टडी मटेरियल्सहरू तपाईँको हार्ड कपी भए तापनि अनलाइन मटेरियल्सहरू पनि छ, त्यहाँ बसेर पढ्न सक्नुभयो। अब अरू एक्टिभिटिजहरू जस्तो अघि मैले नै सुरुमा ब्रिफ गरेको थिएँ, तपाईँ कलेजै आइराख्नु पर्दैन पढ्नको लागि होइन, त्यहीँ बसेर आफ्नो प्रिपरेसन गर्ने। र जस्तो हाम्रो जुन र डिसेम्बरमा इक्जाम्सहरू हुन्छ होइन, त्यतिखेर आफ्नो भ्याकेसन्सहरू प्लान गरेर आएर इक्जाम्सहरू दिने। सो प्रायर टु द्याट असाइनमेन्ट्स बुझाउनु पर्छ, जुन तपाईँले हामीलाई कुरियर गर्दा पनि भयो, हाम्रो एउटा डेडलाइन हुन्छ त्यसमा कुरियर गरिदिने। अर एल्स तपाईँ बसेकै ठाउँमा नियर बाई कतै इग्नुको स्टडी सेन्टर छ भने तपाईँले त्यहाँबाट पनि 2 चोटिसम्ममा एक्जाम दिन पाइन्छ। आफूले रेजिस्टर्ड गरेको सेन्टर बाहेकबाट कतैबाट एक्जाम दिनुहुन्छ कुनै पनि लर्नर्सले भने 2 चोटिसम्ममा पाइन्छ। यसरी म्यामको कुराकानी सुन्दाखेरि त चाहना भए पढ्न सकिन्छ। यो उपाय त अनेक निस्किँदै जाने रहेछ। अगाडि नै छ, आफ्नै अगाडि छ पढ्ने ठाउँ। 444-5540 यो ICA को टेलिफोन नम्बर हो। तपाईँले अफिस आवरभित्र नेपाली समयअनुसार कार्यालय समयभित्र टेलिफोन गर्नु होला। शनिबार पनि खुला हुन्छ ICA। र अहिले नै आफ्नो क्वेसन राख्नको लागि त पद्मा म्याम मसँग स्टुडियोमै हुनुहुन्छ। दुईटा माध्यमबाट तपाईँले आफ्नो क्वेसन्स, आफ्ना क्वेरिज राख्न मिल्यो। एउटा त SMS-बाट, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन के हो टाइप गर्नुहोस्। जसरी किशोरजीले सोध्नुभयो तपाईँको चाहिँ प्रश्न के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अर्को चाहिँ रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजबाट पनि यो प्रोग्राम अन एयर गइरहेछ, लाइभ भइरहेछ। सुन्दै तपाईँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज जसरी किशोरजीले पठाउनु भयो त्यसै गरी छोडिदिनु भयो भने, त्यहाँ कमेन्ट गरिदिनु भयो भने ठ्याक्क मेरो अगाडि आइपुग्छ, म म्यामलाई राख्छु। अहिले एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ यहाँका क्वेसन्स, यहाँका क्वेरिजको साथमा। ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। एकैछिनपछि हामी फर्केर आउँछौँ। तपाईँका क्वेसन्स, तपाईँका क्वेरिज पनि हामीलाई पठाउँदै गर्नुहोला। खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम ICA दूर शिक्षा। ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग पद्मा केसी, एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स ICA। पद्मा म्याम मसँग स्टुडियोमा हुनुहुन्छ र ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय, डिस्टेन्स एजुकेसन, दूर शिक्षा का बारेमा कुराकानी गर्छौँ र यसबाट कसरी फाइदा लिन सकिन्छ, त्यसमा ICA ले यहाँलाई कसरी सहयोग गर्न सक्छ भनेर हामीले कुराकानी गर्छौँ। ICA काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै। 444-5540 यो ICA को टेलिफोन नम्बर वा ICA.edu.np मा गएर पनि ICA को विभिन्न एक्टिभिटीका बारेमा, विभिन्न कोर्सेसका बारेमा तपाईँले सजिलै जानकारी लिन मिल्छ। र काठमाडौँमा हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ वा देशभन्दा बाहिर संसारको जुनसुकै देशमा बसेर सुन्दै हुनुहुन्छ र जुनसुकै अवस्थामा भए पनि तपाईँको पढ्ने लेख्ने चाहना छ, इच्छा छ, पढौँ भने जस्तो लाग्छ भने खुला विश्वविद्यालय को तरिकाबाट ICA ले यहाँलाई सहयोग गर्न सक्छ। यहाँहरुका क्वेसन्स, यहाँहरुका क्वेरिज पठाउने दुईटा तरिका, एउटा SMS-बाट आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS ABCD DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेख्नुहोस् र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ भइरहेछ। तपाईँले त्यहाँ सुन्दै यदि आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज टाइप गरिदिनु भयो भने हामीसम्म आइपुग्छ, हामी लिँदै जान्छौँ। म्याम, यहाँ SMS के छ भने हामी हस्बेन्ड वाइफले TU-बाट B.Ed पास गरेका छौँ, हामी मास्टर्स पढ्न चाहन्छौँ, प्लिज हेल्प अस भनेर उहाँले SMS गर्नुभएको छ। B.Ed उहाँको पक्कै 3 इयर्स नै होला भन्ने चाहिँ होइन, अब त्यो क्लियर नै भइहाल्यो। उहाँले अब मास्टर्समा गर्न चाहनुहुन्छ भने अब मैले अघि पनि भनेको थिएँ 4वटा प्रोग्राम अफरमा छ।
उहाँको खास वाट आई सजेस्ट कि जसले अब इन्क्वायरी गर्नुहुन्छ उहाँले चाहिँ बरु यो फिल्डमा पढ्ने भनेर भन्नुभयो भने मैले उहाँलाई सजेस्ट गर्न सजिलो भयो होइन। अब हामीसँग 4वटा प्रोग्राम अफरमा छ। बिएड भएको भएर चाहिँ उहाँले एमइजी कि त एमबिए उहाँले अब केमा काम गर्दै हुनुहुन्छ, कुन फिल्डमा हुनुहुन्छ उहाँहरू होइन, त्यो त्यो पनि थाहा भएको भए अझ हामीले गाइडेन्स गर्न सजिलो हुन्थ्यो। नै त उहाँहरूलाई चाहिँ जस्तै एमसिए भनेको टेक्निकल प्रोग्राम भयो, उहाँहरूलाई अब अलिकति गाह्रै होला त्यो। फेरि हाम्रो एमसिए बिसिए टेक्निकल प्रोग्राम भएको भएर मिनिमम 70 to 75% अटेन्डेन्स ल्याबमा पनि म्यान्डेटरी छ होइन। अनि त्यस्तै गरेर टुरिज्म लाइनतिर काम गर्दै हुनुहुन्छ भने दे क्यान अप्ट टुरिज्म प्रोग्राम पनि, अर एल्स एमइजी पनि छ अथवा एमबिए पनि छ हामीसँग होइन। सो उहाँले चाहिँ यो 3वटा प्रोग्राममा कुनै पनि चुज गर्न सक्नुभयो। अब एमसिए पनि होइन टेक्निकल लाइनमा छौँ हामी त्यसमै पनि प्र्याक्टिकल हाम्रो एक्सपोजर छ, हामी त्यो गर्छौँ भने पनि त्यो पनि मिल्छ उहाँले गर्न। यसो गरौँ म्याम, 44455540 हजुर यो आइसिएको टेलिफोन नम्बर काठमाडौँको ज्ञानेश्वरमा चाहिँ शनिबार पनि खुला हुन्छ। नाम लेख्नु भएन उहाँहरूले, तपाईँहरू आफै भिजिट गरेर, टेलिफोन नम्बर चाहिँ काठमाडौँकै भएकोले तपाईँले शनिबार यसो भिजिट गरेर बसेर म्यामलाई भेट्न मिल्छ त्यहाँ? मिल्छ र बसेर अझ फेस टु फेस नै कुराकानी गर्नुभयो भने अझ सजिलो होला। अर्को एउटा क्वेसन, मगर एबीले हामीलाई कतारबाट पठाउनु भएको छ म्याम, फेसबुक पेजमा 63 सालमा उहाँले एसएलसी दिनुभएको रहेछ, 2टा विषयमा फेल हुनुभयो, त्यसपछि आर्थिक अवस्था कमजोर भएकोले फेरि दिन सक्नु भएन, देशभन्दा बाहिर जानुभयो, 2 वर्ष भयो कतारमा बसिराख्नु भएको छ। अब म घर आउँदैछु, नेपाल आउँदैछु, तर म पढ्न चाहन्छु किनभने उहाँको पढ्ने इच्छा अधुरै मरेको छैन, अधुरै उहाँ जानुभएको थियो उता, अब म पढ्न चाहन्छु भन्नुहुन्छ, उहाँलाई के गर्ने? उहाँलाई यस्तो छ, हाम्रोमा बिपिपी प्रोग्राम भन्ने चाहिँ कस्तो थियो भन्दा जनवरी 19 सेसनमा चाहिँ एडमिसन भइरहेको थियो होइन, जुन चाहिँ नि उहाँहरूकै लागि टार्गेटेड ग्रुप्सको लागि हो, जसले एसएलसी कम्प्लिट गर्न सक्नु भएन आफ्नो टाइममा र के कारणले गर्दाखेरि फर्दर स्टडी पनि कन्टिन्यू गर्न सक्नु भएन होइन, र जसको 18 इयर्स क्रस भएको छ भने उहाँहरूले नै अप्ट गर्ने प्रोग्राम हो बिपिपी। 6 मन्थ्सको इग्नोको ब्रिज कोर्स हो। यो गरिसकेपछि उहाँहरूले चाहिँ इग्नोकै फर्दर ब्याचलर्स मास्टर्स कन्टिन्यू गर्न सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ Jan 19सम्म चाहिँ एडमिसन थियो होइन, अब जुलाई 19मा चाहिँ अलि होल्डमा छ यो, सायद अब यो आयो भने Jan 20तिर आउन सक्छ होइन। सो उहाँले हामीलाई इन्क्वायरी चाहिँ गरिराख्नु भयो हुन्छ, अथवा हामीले उहाँलाई पनि आफ्नो डेटाबेसमा राख्छौँ होइन। जुलाई 19मा नभए तापनि पछि इग्नोले अनहोल्ड गरिदियो, अब ओपन गर्यो भने एडमिसन हामीले उहाँलाई इन्फर्म त गर्छौँ, त्यहाँ अनुसार उहाँले एडमिसन लिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ होल्डमै छ भनौँ न। सबभन्दा सजिलो मगर एबिजी 44455540, जुन मैले बारम्बार यो नम्बर भनिरहेको छु, यो आइसिएको टेलिफोन नम्बर हो। तपाईँले यो टिपेर राख्नुभयो र नेपाल आउँदा काठमाडौँको ज्ञानेश्वरमा छ, शनिबार पनि खुला हुन्छ, तपाईँको समयअनुसार त्यहाँ जानुभयो र म्यामलाई नै भेट्नुभयो भने अझ बसेर कुराकानी गर्नुभयो भने क्लियर हुन्छ। जुन एसएमएस अघि ल्याएको थियो नि म्याम, यो चाहिँ तारानाथ लामिछानेज्यूको एसएमएस रहेछ र उहाँले के भन्नुभएको छ भने हामी बुढाबुढी नै टुरिज्म एन्टरप्रेनर्स हो, होटल र ट्रेकिङ एन्टरप्रेनर्स हो भनेर लेख्नुभएको छ। भनेको एमटिटिएम प्रोग्राम चाहिँ राइट, एमटिटिएम भयो। उहाँले ब्याकग्राउन्ड उहाँहरूको बिएड भएको भएर दे हेभ टु स्टडी 4 एडिसनल फाउन्डेसन कोर्सेस होइन, अब त्यो चाहिँ बेसिक नै हुन्छ। अनि त्यो बाहेक उहाँहरूको अब एमटिटिएममा 15 थ्योरी सब्जेक्ट्स र एउटा प्रोजेक्ट हुन्छ। सो उहाँहरूले चाहिँ नि बेस्ट मैले अघि भनेअनुसार टुरिज्म लाइनमै हुनुहुँदो रहेछ, उहाँले मास्टर्स इन ट्राभल इन टुरिज्म म्यानेजमेन्ट लिएर आफ्नो फर्दर स्टडी कन्टिन्यू गर्न सक्नुहुन्छ। ओके, फेसबुक पेजमा हामीलाई इन्जिनियर युवराज खत्रीले आफ्नो मेसेज छोड्नु भएको छ। उहाँले के भन्नुभएको छ, बिई कम्प्लिटेड, अहिले जापानमा काम गर्दैछु, प्लानिङ टु जोइन एमबिए इन दिस सिजन जुलाई। एक्जामको सेड्युल कस्तो हुन्छ किनभने हामीले त्यही अनुसार 2-3 महिना अगाडि नै प्लेनको टिकट बुक गर्नुपर्ने हुन्छ कम्पनीको रुल्स अनुसार। कमिटेड देखिनु भएको छ, गर्छु नै भन्ने छ। सो उहाँलाई अलिकति म्यामले के भन्नुहुन्छ? यसो छ, फर्स्टली चाहिँ एमबिएमा एउटा क्राइटेरिया छ, मिनिमम 50% इन ब्याचलर्स होइन, होप उहाँको त्यो पक्कै होला होइन। अनि त्यो बाहेक हाम्रो एमबिए जस्तो इक्जाम्सको उहाँले कुरा गर्नुभयो, इक्जाम्स चाहिँ नि इग्नोको एकदम स्केड्युल छ इन द मन्थ अफ जुन, इन द मन्थ अफ डिसेम्बर। सो होल मन्थ अफ जुन र होल मन्थ अफ डिसेम्बर एक्जाम हुन्छ होइन। अब यही डेटमा पर्छ भनेर चाहिँ नि वी क्यान नट एस्योर, तर पहिलाको पास्ट टेन्टेटिभ डेट सिट्सहरू हेरेर चाहिँ एज्युम गर्न सकिन्छ यो डेटमा पर्दो रहेछ भनेर, किनभने इग्नोकै आफै यति धेरै प्रोग्राम्सहरू छ होइन। त्यो प्रोग्राम्स सबै प्रोग्राम्सको एक्जाम फेरि जुनमै हुन्छ र नेक्स्ट सेसन जुन डिसेम्बरमा हुन्छ होल मन्थ अफ डिसेम्बरमै हुन्छ। सो मन्थ आई क्यान एस्योर कि जुन र डिसेम्बरमै हुन्छ होइन, तर डेट्स चाहिँ यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। त्यो चाहिँ अब
पास्ट डेट सिट्स पनि हेर्न सकिन्छ सो त्यो अनुसार चाहिँ उहाँले प्लान गरेर जस्तो अब हाम्रोमा हुनुहुन्छ त्यस्तो धेरै लर्नर्सहरू हुनुहुन्छ जो बाहिर हुनुहुन्छ म्याक्सिमम् होइन सो दे प्लान दियर एक्जाम्स भनौँ न हामीसँग कोरेस्पोन्डेन्स गरिराख्नुहुन्छ म्याम अब जुनमा यो तारिक मेरो एक्जाम छ टेन्टेटिभ डेट सिट्स हेर्दाखेरि सो मैले पास्टको डेट्स हेर्दाखेरि यस्तो यस्तो छ सरी सो मैले प्लान गर्नुपर्ने हुन्छ कसरी गर्ने भनेर उहाँले कोर्डिनेट गरिराख्नुहुन्छ कि हामीसँग सो त्यो अनुसार उहाँले आफ्नो भ्याकेसनहरू आफ्नो बिदाहरू प्लान गरेर आउनुहुन्छ सो त्यो अनुसार उहाँले हामीसँग वान्स उहाँले एडमिसन लिइसक्नुभयो भने चाहिँ नि फर्दर अब त्यो कुरामा हामी अलवेज सपोर्टमा छौँ होइन उहाँलाई चाहिने गाइडेन्स उहाँको क्वेसनको क्वेरिजहरूको आन्सर्सहरू हामीले त्यसमा हेल्प गरिराख्छौँ सो फिक्स्ड एक्जामको कुरा गर्दाखेरि चाहिँ जुन र डिसेम्बरमा चाहिँ नि फिक्स्ड हुन्छ त्यो चेन्ज हुँदैन ओके अब अहिले उहाँ हामी के मानौँ भने उहाँ अहिले जापानमा हुनुहुन्छ सो यही जुलाईमै एडमिसन लिन्छु भन्दै हुनुहुन्छ अब दिन एकदमै कम छ त्यस्तो अवस्थामा उहाँ नहुँदै पनि उहाँले एडमिसन्स कसरी लिने यस्तो छ उहाँले डकुमेन्ट्सहरू आफ्नो रिप्रेजेन्टेटिभलाई पठाइदिने कोही हुनुहुन्छ होला काठमाडौँमा होइन डकुमेन्ट्सहरू उहाँलाई पठाइदिने विथ द रिक्वायर्ड डकुमेन्ट्स हामीले अब उहाँको रिप्रेजेन्टेटिभसँग बसेर अब एडमिसन्सहरू उहाँको गराइदिन्छौँ अनि असाइनमेन्ट्सहरू उहाँले बुझाउन पर्ने हुन्छ जुन चाहिँ नि उहाँले हामीलाई कुरियर गरिदिँदा पनि भयो अर एल्स उहाँले आफ्नो रिप्रेजेन्टेटिभलाई दिएर सब्मिट गरिदिनु आइसिएमा भन्दा पनि भयो र एक्जाम फर्म्सहरू भर्नुपर्ने हुन्छ सो अपार्ट फ्रम द्याट अब एक्जाम्सको लागि चाहिँ लिटरली उहाँ आफै नै आउनुपर्ने हुन्छ क्लासेसहरू जुन हामीले स्याटरडे दिन्छौँ त्यो म्यान्डेटरी छैन होइन किनभने सेल्फ लर्निङ मटेरियल्स नि माने आफै ट्युटर इनबिल्ड छ सो सेल्फ लर्निङ मटेरियल्स उहाँले हेरेर आफै पढ्न सक्नुहुन्छ त्यसबाट पनि क्लियर भएन भने रिसोर्स पर्सनहरु कनेक्टेड त हुनुहुन्छ त्यसमा समस्या भयो प्रब्लम भएन ओके त्यसैले त डिस्टेन्स एजुकेसन हैन ओपन युनिभर्सिटी सकिन्छ भने म्याम यसरी क्वेशन आन्सर गर्दा गर्दै आजको लागि समय पनि सक्यो कति छिटो यो एडमिसनकै बारेमा हामी कुराकानी गरिराखेकोले जुलाई 2019 को लागि इन्जिनियर युवराज खत्री मात्रै किन अरु जति श्रोताले हामीलाई सुनिराख्नु भएको छ र एडमिसन्सको लागि माइन्ड मेकअप गर्नु भएको छ भने उहाँहरुको लागि केही छ म्याम कुन कोर्सेस छन् र डेडलाइन कहिले छ त्यस्तो हुनुहुन्छ भने हामीसँग बीए प्रोग्राम छ बीकम प्रोग्राम छ जुन चाहिँ नि सेमेस्टर वाइज भए तापनि जुलाईमा मात्र अफर छ अहिले हैन र त्यस्तै गरी बीसीए कम्प्युटर एप्लिकेसन प्रोग्राम छ टेक्निकल प्रोग्राम भयो र त्यसै गरी मास्टर्समा एमटीटीएम मास्टर्स इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट एमबीए प्रोग्राम अनि एमसीए कम्प्युटर एप्लिकेसन र मास्टर्स अफ आर्ट्स एन्ड इङ्ग्लिस प्रोग्राम यो 7 वटा प्रोग्राम अहिले अफरमा छ हैन आईसीएमा इग्नोको कोर्सेसहरु मध्ये र एडमिसन डेडलाइन चाहिँ नि जुलाई 2019 सेसनको लागि चाहिँ जुलाई 15th छ हामीसम्म अहिलेको लागि चाहिँ 15 जुलाईसम्म सो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ जसले इन्क्वायरी गरिराख्नु भएको छ इन्क्वायरी गर्दा गर्दै पनि हाम्रो यो प्रोग्राम आज सुनिराख्नु भएको छ गरौँ कि नगरौँ भन्ने दुविधामा स्टिल हुनुहुन्छ र अब के इन्स्पायर हुनुभयो र अब एडमिसनमा गर्छु नै भन्दै हुनुहुन्छ भने चाहिँ नि जुलाई 15 सम्म भित्र आएर चाहिँ नि विथ रिक्वायर्ड डकुमेन्ट्स चाहिँ एडमिसन गर्न सक्नुहुन्छ ओके म्याम थ्याङ्क यू आज स्टुडियोमा आइदिनु भयो यसरी क्वेसन आन्सर भयो थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो पद्मा केसी एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए यहाँहरू आइसिए दूर शिक्षा सुन्दै हुनुहुन्छ 4445540 यो आइसिए को टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि आइसिए का एक्टिभिटिज र विभिन्न कोर्सेसका बारेमा सजिलै जानकारी लिन मिल्छ देशभित्र देशभन्दा बाहिर जहाँ भए पनि आइसिएबाट पढ्न सम्भव छ आफ्नो पढाइ लेखाइलाई अगाडि लिएर जानु होला यतिन्जेल रेडियो कान्तिपुरमा आइसिए दूर शिक्षा सुनिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद